रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना, कंग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनाउन परमादेश, नयाँ सरकार गठनका लागि विपक्षी गठबन्धनको बैठक एमाले वरिष्ठ नेता नेपालको निवासमा जारी। सर्वोच्चको फैसलाले मुलुकलाई अस्थिरतातर्फ धकेलेको सत्तारूढ एमालेको ठहर, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत न्यायालयबाट कार्यपालिकामाथि निरन्तर प्रहार भएको टिप्पणी। विधिको शासन र कानूनी सर्वोच्चता स्थापित गराउने सर्वोच्चको फैसला, प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन र देउवाको आगमन मात्र नभई नयाँ राजनीतिक भाष्य स्थापित गर्ने। भारतको राजस्थान र उत्तर प्रदेशमा चट्याङ लागेर 40 जनाको मृत्यु, विभिन्न प्रान्तमा बाढी र पहिरोका कारण हजारौं प्रभावित। र दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण 2023 को मार्चमा हुने आयोजक पाकिस्तानले गर्यो निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। सरकारको सिफारिशमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएको छ। प्रतिनिधि सभा विघटनबारे मन्त्री परिषदले गरेको सिफारिश, निर्णयका सूचना र विज्ञप्ति समेत उत्प्रेषणको आदेशले बदर हुने सर्वोच्चले जनाएको छ। यसैबीच सर्वोच्चले 2 दिनभित्र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सर्वोच्चको आदेश अनुसार राष्ट्रपति भण्डारीले 24 घण्टाभित्र देउबालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। सर्वोच्चको आदेश अनुसार आगामी साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी संसदको अधिवेशन डाक्नुपर्नेछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको राजनीति अब कसरी अघि बढ्छ? गठबन्धनको आगामी रणनीति के हुन्छ? के प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी फेरि कुनै असंवैधानिक निर्णय गर्न सक्छन्? सर्वोच्च अदालतले कुनै व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर दिएको परमादेश मुलुकमा सम्भवतः यो पहिलो घटना हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले राजनीतिक कोर्स परिवर्तन गरेसँगै अब मुलुकको राजनीति कसरी अघि बढ्छ भन्ने जनचासो छ। पहिलो पटक गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले गरेको फैसलाको मसी नसुक्दै केपी शर्मा ओलीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा पुनः प्रतिनिधि सभा विघटन गर्दै ताजा जनादेशमा जाने निर्णय गर्नुभयो। संसदबाट विश्वासको मत लिन नसकेका प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विरुद्ध कंग्रेस, माओवादी, एमालेकै माधव कुमार नेपाल समूह, जसपा, उपेन्द्र यादव समूह तथा जनमोर्चाका गरी 146 सांसद देउबालाई नै प्रधानमन्त्री बनाउन माग गर्दै जेठ 10 गते सर्वोच्च गए र उनीहरूको माग बमोजिम सर्वोच्चले असार 28 गते फैसला गरेको हो। सर्वोच्चले देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर राष्ट्रपतिका नाममा परमादेश मात्र दिएन, संसदमा विश्वासको मत दिने प्रयोजनमा पार्टीको होइ पनि नलाग्ने फैसला गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली यस्तो छ, यो संविधानको धारा 76(5) संसारको कुनै पनि धारासँग मिल्दैन। संघीय शासन पद्धतिका 27 मुलुक छन्, 39 मुलुक चाहिँ एकात्मक शासन पद्धतिका छन्। सबै मुलुकमा एउटा बहुमतको सरकार, कोलिसन गभर्नमेन्ट सरकार र अल्पमतको सरकारहरू मात्रै व्यवस्था छ। तर यो 76(5) जस्तो एउटा संसद भित्रको कुनै सदस्य चाहिँ प्रधानमन्त्री हुने र सबै सदस्यहरूले समर्थन जनायो भने प्रधानमन्त्रीलाई विश्वास मत लिने भन्ने चाहिँ व्यवस्था अन्य होइन। अब कुनै पनि दलले व्हिप जारी गर्ने या त्यसलाई कारबाही गर्ने चाहिँ बडा स्वतन्त्र हुन्छ। जुन बिन्दुबाट संविधानको प्रक्रिया मिचिएको हो त्यही बिन्दुबाट प्रक्रिया अघि बढाई देउबालाई प्रधानमन्त्री बनाउन सर्वोच्चले भनेको छ। कंग्रेस सभापति देउबासँगै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि केपी शर्मा ओलीले 153 जनाको समर्थन रहेको दावी गरे पनि उहाँको पक्षमा 3 जनाको मात्रै हस्ताक्षर देखिएको सर्वोच्चले ठहर गरेको छ। सर्वोच्चले सुनाएको फैसलामा प्रधानमन्त्री पदमा नियुक्तिका लागि राष्ट्रपति समक्ष पेश भएको दावी पत्रमा ओली सहित महन्त ठाकुर र राजेन्द्र महतोको मात्रै हस्ताक्षर रहेको ठहर गरेको हो। यसबाहेक ओलीको पक्षमा समर्थन रहेको पुष्टि हुने अन्य कुनै आधार नदेखिएको सर्वोच्चको ठहर छ। त्यसैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी राष्ट्रपति र प्रधानमन्त्री ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन सुझाउनुहुन्छ। आजको फैसलाले प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि पनि चरम अविश्वास गरेको छ। चरम अविश्वास गरेकोले नै एउटा डेटै तोकेर, एकदमै डेटै तोकेर चाहिँ के छ भने बोलायो, हाउसको बैठक बोलाऊ, डेटै तोकेर चाहिँ के छ भने
प्रधानमन्त्री नियुक्त भन भनेपछि उहाँलाई त अदालतले अविश्वास गरेको हो नि। त्यसकारण के छैन, अदालतले अविश्वास गरिसकेको व्यक्ति चाहिँ पदमा चाहिँ बसिरहन मिल्दैन। प्रतिनिधि सभा विघटन दोस्रो पटक सदर गर्ने राष्ट्रपतिको कदम असंवैधानिक भएको जिकिर सहित गठबन्धन बनाएर अदालत पुगेका कांग्रेस, माओवादी केन्द्र, एमालेको खनाल नेपाल समूह र जनता समाजवादी पार्टी, जसपा नेपालको उपेन्द्र बाबुराम समूह तथा राष्ट्रिय जनमोर्चाको आगामी रणनीति के हुन्छ त? माओवादी केन्द्रका नेता जनार्दन शर्मा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाको नेतृत्वमा सरकार गठन हुन्छ र त्यसले सरकारको नेतृत्व सम्हाल्दै यी संघीय लोकतान्त्रिक गणतन्त्रको मुद्दाहरूलाई संस्थागत गर्दै जनताका तत्कालका आवश्यकतालाई पूर्ति गर्ने गरी अगाडि बढ्ने नै अहिलेको मुख्य रणनीति हो। पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका देउबा निर्विकल्प र विवाद रहित व्यक्तित्व हैनन्। लोकतन्त्रलाई राजाको खोपीमा लगेर बुझाएको र माओवादीको शीर्ष नेताहरूको टाउकाको मूल्य तोक्ने सांसद किनबेच र पजेरो काण्ड देउबासँगै सधैँ चर्चामा आइरहने उहाँको हरकत हो। जसपा अध्यक्ष उपेन्द्र यादव। विपक्षी गठबन्धनले सरकार गठन, सञ्चालन लगायतका प्रक्रियाहरूमाथि छलफल गरेर अगाडि बढ्ने नै छ। लोकतन्त्रका रक्षाका लागि हामी पूर्ण रूपले सचेत छौं। अगाडि बढ्न हरेक तौर तरिका अपनाउन हामी सक्छौं। आफू कुर्सीमा बस्न नपाए कुर्सी नै भाँचिदिने धम्कीपूर्ण भाषा बोल्ने प्रधानमन्त्री ओलीले पाइला पाइलामा संविधानको उल्लङ्घन गर्दै आउनु भएको छ। अदालतको फैसला कार्यान्वयन नगर्ने दिशामा उहाँ अघि बढ्नुहुन्छ त भन्ने प्रश्नमा अधिवक्ता त्रिपाठी भन्नुहुन्छ त्यो सम्भावना देखिन्न। ओलीलाई खेल्ने ठाउँ कुनै पनि ठाउँ दिएको छैन। राष्ट्रपति विद्या भण्डारीजीलाई खेल्ने कहीँ कतै कुनै ठाउँ दिएको छैन। उहाँहरू दुवैको चाहिँ हातखुट्टा चाहिँ अदालतले प्रधानमन्त्रीको हातखुट्टा बाँधेर राखिदिएको छ। राष्ट्रपति महोदयको पनि चाहिँ के छैन, गैर संवैधानिक क्रियाकलापको चाहिँ अब अन्त्य गरिसकेको छ। अब नियुक्त हुने प्रधानमन्त्री देउवाले संसदको विश्वासको मत लिनुपर्नेछ। देउवाले विश्वासको मत पाउन नसके मुलुकमा संवैधानिक रिक्तता हुन्छ त भन्ने प्रश्नमा अधिवक्ता गेवाली भन्नुहुन्छ। यदि विश्वास मत लिन सकेन भने फेरि यो संसदको प्रतिनिधि सभा विघटन गर्दै जनतामा चाहिँ फ्रेस म्यान्डेटको लागि, ताजा जनादेशको लागि प्रतिनिधि सभा विघटन गर्दै 6 महिनाभित्र निर्वाचनको तिथिमिति घोषणा गर्न सक्ने चाहिँ अधिकार हुन्छ। फेरि सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर पछिल्लो समय मुलुकको राजनीतिक कोर्स करेक्सनमा सर्वोच्चको अधिकांश समय व्यतीत हुन थालेको छ। यो लोकतान्त्रिक विधि, मूल्य र मान्यताको कोणबाट त्यति सुखद होइन। तर स्वेच्छाचारिता र सर्वसत्तावाद उन्मुख प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदममाथि सर्वोच्चको डण्डा सर्वथा जायज छ। यो अन्तिम हुन सके मुलुकले राजनीतिक र संवैधानिक जटिलताबाट निकास पाउने थियो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि विपक्षी 5 दलको बैठक कोटेश्वर स्थित एमाले वरिष्ठ नेता माधव कुमार नेपालको निवासमा अहिले बसिरहेको छ। गठबन्धनको निरन्तरता, कांग्रेस नेतृत्वमा संयुक्त सरकार गठन लगायतका विषयमा बैठकमा छलफल सुरु भएको हो। एमाले कार्यदलमा हिजो 10 बुँदे सहमति भए पनि एमाले वरिष्ठ नेता नेपालकै निवासमा विपक्षी गठबन्धनको बैठक बसेको हो। यसअघि हिजो उहाँले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पार्टीबाट गरिएको हस्ताक्षर फिर्ता नहुने अडान राख्नु भएको थियो। आजको बैठकमा विपक्षी गठबन्धनको संयुक्त सरकार, निर्वाचनसम्मै सहकार्य लगायतका विषयमा छलफल सुरु भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेसले सर्वोच्च अदालतको फैसलालाई जित वा हारका रूपमा नलिन आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै फैसलाले लिक बाहिर धकेलिएको संविधानलाई ट्र्याकमा ल्याएको उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको आजको फैसला इतिहासमै एक महत्वपूर्ण परिघटनाका रूपमा रहने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको फैसलापछि कान्तिपुरसँग कुराकानी गर्दै उहाँले अदालतको फैसला नेपाल र नेपाली जनताको हितमा रहेका कारण इतिहासले सम्मान गर्ने बताउनुभयो। पहिलो कुरा त पटक पटक प्रतिनिधि सभा विघटन हुन आफैमा दुःखद कुरा थियो र फेरि सर्वोच्चबाट पटक पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। प्रधान न्यायाधीश लगायत सबै न्यायाधीशहरूलाई धन्यवाद दिँदै दाहालले भन्नुभयो, उहाँहरूले संविधान राष्ट्रको गरिमालाई उँचो बनाउनु भयो र न्यायपालिकाको गरिमालाई उँचो बनाउनु भयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मृत्यु शैय्यामा पुगिसकेको संसदलाई सर्वोच्च अदालतले जोगाउने काम गरेको भन्दै फैसलाको प्रशंसा गर्नुभयो। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीका असंवैधानिक र प्रतिगमनकारी हरकतलाई सर्वोच्च अदालतले पुनः ब्रेक लगाएको प्रतिक्रिया दिनुभयो। सत्तारूढ एमालेको स्थायी कमिटी बैठक बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले बसिरहेको छ। सर्वोच्च अदालतको फैसला पछिको अवस्था र आगामी रणनीति तय गर्ने विषयमा बैठकमा छलफल भइरहेको एक नेताले जानकारी दिए। बैठक अघि प्रतिक्रिया दिँदै एमालेका महासचिव
ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलाले मुलुकलाई अस्थिरतातर्फ धकेलेको प्रतिक्रिया दिनुभएको छ। लोकतन्त्रको महत्वपूर्ण पक्ष शक्ति पृथकीकरण भए पनि न्यायालयबाट कार्यपालिकामाथि निरन्तर प्रहार भएको महासचिव पोखरेलले बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला गलत भए पनि स्वीकार गर्ने उहाँको भनाइ छ। महासचिव पोखरेलले सर्वोच्च अदालतको निर्णयले नेपालको लोकतान्त्रिक प्रणालीलाई गलत दिशातर्फ डोर्याएको समेत बताउनुभयो। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले अदालतको आदेशले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि नै गम्भीर आघात पुग्ने टिप्पणी गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतको आजको फैसलालाई अदालतमा गोरु ब्याएको भन्दै टिप्पणी गर्नुभएको छ। अदालतको फैसलाले देश अस्थिरतामा फस्ने खतरा रहेको उहाँको भनाइ छ। यस्तै जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले सर्वोच्चको फैसला अकल्पनीय भएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, फैसला अकल्पनीय छ तर संविधान त अदालतलाई संविधानकै पनि व्याख्या गर्ने अधिकार दिएकाले त्यसलाई मान्नुको विकल्प छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न दिएको परमादेशपछि सर्वोच्च अदालतको फैसलाको स्वागत र निन्दा दुवै भएको छ। स्वागत गर्नेहरूले यसलाई ऐतिहासिक भनेका छन् त विरोध गर्नेले संसदीय मर्यादा विपरीत। जे भए पनि सर्वोच्चले पुनः एकपटक संवैधानिक सर्वोच्चता कायम गर्दै सर्वसत्तावादलाई परास्त गरेको छ। तर प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय दुई पटक सर्वोच्चले असंवैधानिक भनेर सच्याइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च स्तरको नैतिकता प्रदर्शन गर्दै पदबाट राजीनामा दिनुभएको छैन। सर्वोच्चको आजको फैसलाको अन्तर्य के हो त? एक टिप्पणी। सर्वोच्चको असार 28 को फैसलालाई प्रधानमन्त्रीबाट केपी ओलीको बहिर्गमन र शेरबहादुर देउवाको प्रतिस्थापन भनेर मात्रै बुझियो भने त्यो बुझाइ सर्वथा एकाङ्की, अपूर्ण र एकपाखे हुन्छ। यो त सर्वसत्तावादको अन्त्य र विधिको शासनको प्रत्याभूतिको झलक मात्रै हो। प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न जारी परमादेश त त्यसका लागि निर्माण भएको सेतु मात्रै हो। दुई पटक असंवैधानिक तरिकाले विघटन गरेको प्रतिनिधि सभा बिउताइदिनु भनेको त्यस्तो निर्णय लिने प्रधानमन्त्री केपी ओली र त्यसलाई आँखा चिम्लिएर सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई मुलुकमा कानुनी सर्वोच्चता कायम छ भनेर सिकाइएको पाठ पनि हो। मुलुक एक व्यक्ति वा संस्थाको सनक र लहरमा चल्दैन र संविधानको मर्ममाथि बलात् प्रहार गरेर आफू खुसी गर्ने छुट कुनै पनि सर्वोच्च वा शक्तिशाली निकाय र संस्थालाई छैन भन्ने सन्देश पनि सर्वोच्च अदालतको फैसलाले बोकेको छ। जतिसुकै उपल्लो शक्तिमा विराजमान भए पनि संविधानको लक्ष्मण रेखा नाग्ने अधिकार कसैलाई छैन। सर्वोच्चबाट आउन सक्ने फैसलालाई ध्यानमा राखेर ओलीले केही अघि कार्यकर्ताहरूलाई आन्दोलनको तयारी गर्न निर्देशन दिनु र उहाँ निकटका नेताहरूले अदालतको फैसलाप्रति असन्तुष्टि जनाउनु एकै समयमा आएका प्रतिक्रिया हुन्। तर तिनीहरूको औचित्य पुष्टि हुँदैन। संविधान र विधिको शासन कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी लत्याउँदै आएको प्रधानमन्त्री ओली र उहाँ निकटले त्यसो भन्नु अनौठो होइन। तर यो सबै कोणबाट निन्दनीय र आपत्तिजनक छ। किनभने अदालतको फैसला मन नपराउन पाइन्छ, त्यसमा असहमति राख्न पाइन्छ, तर कुनै पनि हालतमा अस्वीकार गर्न पाइँदैन। अदालतको फैसला कार्यान्वयनमा बाधा हालियो भने त्यो अवहेलना ठहर्छ। त्यसकारण ओलीले सडकमा आफू निकटका समर्थकलाई उतार्नुको अब कुनै औचित्य छैन। फैसला मानिदैन भनेर विधि र कानुनी शासनको धजी उडाउनु भनेको जनमतको अपमान पनि हो। तर आफू बस्न नपाए कुर्सी भाँचिदिन्छु भन्ने अभिव्यक्ति दिने प्रधानमन्त्री र उनलाई भगवान ठान्ने जमातबाट उच्च स्तरको नैतिक आचरण आश गर्नु मूर्खता नहोला भन्न सकिन्न। यस्तोमा राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश पालना गर्दै आफ्नो ठाउँबाट भूमिका खेलेर अदालतको फैसला कार्यान्वयन गर्दै सर्वोच्चको गरिमाको सम्मान गर्न आवश्यक छ। यसलाई राजनीतिक स्टन्टमा परिणत गरेर बितल्न खोज्नु भनेको खुट्टामा बन्चरो होइन, बन्चरोमा लगेर खुट्टा हान्नु सरह हो। सबै विधि र पद्धति मिचेर प्रधानमन्त्री ओलीका अवैधानिक कदमलाई साथ दिँदै आएकी संविधानको संरक्षक राष्ट्रपतिले पटक पटकको अवैधानिक कदमलाई सच्याउने भनेको ओलीबाट हुन सक्ने गैर कानुनी कदमलाई रोक्न अब भूमिका खेल्ने हो। एकाथरीले सर्वोच्चको फैसलाले सरकार बनाउने व्यवस्थापिका संसद र प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको काम, कर्तव्य र अधिकारमा अदालत प्रवेश गरेको भनी टिप्पणी पनि गरेका छन्। तर संविधानको धाराको अपव्याख्या र गलत प्रयोग गर्दै भएका कार्यकारीको निर्णय र त्यसलाई तत्कालै जारी गर्ने राष्ट्रपतिको कदम बेलगाम घोडा होइन जो जता मन लाग्यो उतै दौडियोस्। कानुनी राज्य र संवैधानिक सर्वोच्चता मुलुकमा कायम छ भनेर सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीलाई ऐना देखाएको मात्रै हो।
उनीहरूलाई संवैधानिक अनुशासनमा रहन सचेत तुल्याएको मात्रै हो। नत्र भिडबाट हाम पाल्ने गोरुलाई काँध हाल्न नसके जस्तै जनताले पनि राम राम भन्ने दिन धेरै टाढा छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रतिनिधि सभा पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चको परमादेशको विपक्षी गठबन्धन कानूनविद मानवाधिकार कर्मी लगायतले स्वागत गरेका छन्। सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रलाई जोगाउने काम गरेको उनीहरूको भनाइ छ। सँगै राजनीतिले पनि अब ट्र्याक समाउने विश्वास उनीहरूको छ। यसै सन्दर्भमा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाललाई सर्वोच्चको फैसलाले दिएको राजनैतिक सन्देश के हो भनी सोधेका छौं। संविधान अपेक्षित फैसला हो र धेरै प्रश्नसँग आयो। सायद यति प्रश्न आउनु पनि पर्दैन थियो होला यदि राजनीति यतिकै चलो नभएको भएदेखि। पटक पटक सर्वोच्चले प्रधानमन्त्रीका कामहरू गलत भइरहेछन् भनेर संकेत दिइरहेको थियो। त्यसैले यो पटक चाहिँ अझ तोकेरै अब सिद्धियो तिम्रो सबै बाटो सिद्धियो भनेर राष्ट्रपति प्रधानमन्त्री दुवैलाई तोकेर भन्नुपर्ने अवस्था आयो। यो संविधान अपेक्षित कुरा हो। यसले राजनीतिक कोर्स करेक्सन गर्छ कि झन् अन्यल तर्फ धकेलेको छ? अब राजनीति के गर्छ त्यो त अब राजनीतिले बताउला। तर संवैधानिक गम्भीर विचलन प्रारम्भ भएको छ नेपालमा। त्यसैले संविधानलाई यसले पूर्ण रूपमा ट्र्याकमा राखिदियो। संविधानको स्पिरिट, संविधान निर्माणदेखि सबै कुराहरूकोलाई हेरेर त्यसैले मलाई लाग्छ संवैधानिक प्रणालीलाई ट्र्याकमा राखिदिने काम अदालतको हो। राजनीतिलाई अगाडि बढाउने काम त राजनीतिक दल नेताहरूको काम हो। त्यो त अब भोलिको राजनीतिले के गर्छ भन्न सकिँदैन। पोलिटिकल कोर्स के हुन्छ भन्न सकिँदैन। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अब चाल्ने सम्भावित कदम अथवा उहाँको राजनीतिक भविष्य चाहिँ केही पूर्वानुमान लगाउन सकिन्छ? प्रधानमन्त्रीका रूपमा उहाँको काम सिद्धियो। यतिखेरसम्म उहाँले राजीनामा गरिसक्न पर्ने हो। आजको सूचना प्रविधिको युगमा औपचारिक रूपमा सर्वोच्च अदालतको कागज उहाँको अफिसमा पुग्यो कि पुगेन भनेर रकमी विचार गर्नु पर्दैन थियो। उहाँले गरेका आजसम्म गरेका सबै कुराहरू निशस्त्र साबित भइसके। जस्तो यो मात्रै होइन कि उहाँले प्रधानमन्त्री मन्त्री परिषदको गठन, त्योभन्दा अगाडि सांसद नभएका मानिसहरूको मन्त्री भने पटक पटक सर्वोच्च अदालतले पटक पटक प्रधानमन्त्रीमाथि गजबसँग सेन्सरसिप लगाइदिएको छ। तिम्रा कामहरू अब असंवैधानिक छन् भनेर। यो हिजै छोड्नुपर्ने अवस्था थियो। आजसम्म किन छोडेनन् भन्ने कुरा यो पछिल्लोमा अब मलाई लाग्छ भविष्य उनले के गर्छन् भन्ने कुरै आउँदैन। यो त छोड्ने कुरा हो, त्यसको विकल्पै छैन। त्योभन्दा पर जान थाल्यो भने त संविधानको उल्लङ्घन भयो, एउटा एक प्रकारले राजद्रोहकै आरोप चाहिँ लगाउन सकिन्छ। अब केपी शर्मा ओली प्रधानमन्त्री होइन, प्रधानमन्त्री के कदम चाल्छन् भनेर सोच्नै पर्दैन। मलाई त्यो लाग्छ उनले उनको राजीनामा बाहेक र त्यहाँबाट राजीनामा पनि गर्नु एक प्रकार पदमुक्त भइसकेको मानिस हुन्। उनले त्यहाँबाट बिदा लिनु बाहेक अर्को कुनै बाटो छ जस्तो लाग्दैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीमा पाँचौं इनिङ्स भोलि सुरु हुँदैछ। सर्वोच्चको परमादेशसँगै उहाँले सत्तारोहणको पाँचौं यात्रा सुरु गर्न लाग्नु भएको हो। देउवा तत्कालीन राजा वीरेन्द्रको पालामा पहिलोपटक 2052 भदौदेखि 2053 फागुनसम्म प्रधानमन्त्री हुनुभएको थियो। देउवाको दोस्रो सत्तारोहण 2058 साउनदेखि 2059 असोजसम्म कायम रह्यो। उहाँ तेस्रो पटक 2061 जेठ 21 मा प्रधानमन्त्री हुनुभएको थियो। देउवाको सो कार्यकाल 2061 माघ 19 सम्म चलेको थियो। 2058 मा प्रधानमन्त्री बनेका देउवालाई 2059 असोज 18 मा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगामी कदम चाल्दै पद मुक्त गर्नुभएको थियो। देउवालाई हटाएपछि राजाको प्रतिगमन विरुद्धको आन्दोलन चर्किएको थियो। आन्दोलन चर्किएपछि तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई नै 2061 मा पुनः प्रधानमन्त्री बनाउनु भएको थियो। ज्ञानेन्द्रले संसद पुनर्बहाली गर्ने भनेपछि देउवा प्रतिगमन सचिएको भन्दै प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन समयमा 2061 माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई पुनः प्रधानमन्त्रीबाट हटाउँदै सक्रिय शासन सुरु गर्नुभएको थियो। 2061 सालपछि देउवा 2074 साल जेठ 24 देखि 2074 फागुन 3 सम्म प्रधानमन्त्री बन्नुभएको थियो। त्यति बेला उहाँले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन समेत गराउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन अन्त्यको घोषणा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आज मध्यराति 12 बजेबाट लागू हुने गरी राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले आज राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गरेको जानकारी गराउनु भएको हो। यसअघि राष्ट्रिय सभाको बैठक भोलि दिउँसो 3 बजेका लागि आह्वान गरिएको थियो। राष्ट्रिय सभाको अधिवेशन असार 17 गते शुरू भएको थियो। मन्त्री परिषदको आज साँझको बैठकले राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो।
पछिल्लो 24 घण्टामा मुलुकभर 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7689 पीसीआर परीक्षणबाट 1690 र 3895 एन्टिजेन परीक्षणबाट 680 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 1133 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। विश्वविद्यालय विद्यालयका प्राध्यापक शिक्षक र कर्मचारीले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने भएका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहद्वारा जारी विज्ञप्तिमा सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालक खोप अनिवार्य गरेका देशमा जाने नागरिकका लागि पनि खोप उपलब्ध गराउने भनिएको छ। सरकारले 50 वर्षमाथि उमेर समूहका व्यक्तिलाई भोलिदेखि कोरोना संक्रमण विरुद्धको खोप दिने भएको छ। मन्त्रालयको आज बसेको मन्त्री स्तरको बैठकले चीनबाट प्राप्त भेरोसेल खोप 55 वर्ष र सो माथिका सबै उमेर समूहका कोभिड-19 विरुद्धको पहिलो मात्रा लगाउन नपाएका सबै नागरिकलाई दिने निर्णय समेत गरेको छ। यस्तै कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाबाट आज ल्याइएको जोन्सन एन्ड जोन्सन कम्पनीको खोप 50 देखि 54 वर्ष उमेर समूहका कोभिड-19 विरुद्धको खोप पहिलो मात्रा लगाउन बाँकी सबै नागरिकलाई लगाइने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 45.6 अङ्कले घटेर 2854.76 अङ्कमा कायम भएको हो। नेप्से आज 1.55% घटे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा करिब 2 अर्ब रुपियाँले वृद्धि भएको छ। हिजो करिब 72 अङ्कले उकालो लागेको नेप्सेमा 8 अर्ब 6 करोड 13 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 229 कम्पनीका 92,192 कारोबारबाट 2 करोड 60 लाख 21,104 सेयर किनबेच भएका छन्, जस अन्तर्गत 9 अर्ब 98 करोड 26 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजस्थान र उत्तर प्रदेशमा चट्याङ लागेर 40 जनाको ज्यान गएको छ। लगातारको वर्षासँगै विभिन्न स्थानमा परेको चट्याङले पछिल्लो 24 घण्टामा मात्रै मृत्यु हुनेको संख्या 40 पुगेको भारतीय हिन्दुस्तान टाइम्सले जनाएको छ। विभिन्न प्रान्तमा परेको भारी वर्षासँगैको बाढी र पहिरोले हजारौं प्रभावित भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले चट्याङबाट मृत्यु भएकाका परिवारलाई 2 लाख रुपियाँ र घाइते भएकालाई उपचारका लागि 50,000 रुपियाँ राहत स्वरूप प्रदान गरिने ट्वीट मार्फत उल्लेख गर्नुभएको छ। भारतमा वर्षेनी बर्खायाममा चट्याङ लागेर सयौं मानिसको ज्यान जाने गरेको छ। अब खेल प्रसङ्ग। 14औं दक्षिण एसियाली खेलकुद साग 2023 को मार्चमा हुने भएको छ। 14औं सागको आयोजक मुलुक पाकिस्तान ओलम्पिक कमिटिका अध्यक्ष सैयद आरिफ हसनको अध्यक्षतामा आज बसेको भर्चुअल मिटिङले सो निर्णय गरेको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। प्रतियोगिता पाकिस्तानमा हुनेछ। प्रतियोगितामा हुने 27 खेलमा पुरुष र महिला दुवै टोलीको सहभागिता रहने जनाइएको छ। मुख्य खेलहरू पाकिस्तानको लाहोरमा हुनेछन्। यस्तै फैसलाबाद, गुजरवाला, इस्लामाबाद र सिलाकोटमा पनि अन्य खेलहरू आयोजना हुनेछन्। आयोजना हुने खेलस्थल निरीक्षणका लागि दक्षिण एसियाली ओलम्पिक काउन्सिलका ओलम्पिक कमिटीहरूलाई 2021 को अन्त्यमा निमन्त्रणा गर्ने बैठकले निर्णय समेत गरेको छ। यसअघि 13औं साग नेपालले आयोजना गरेको थियो। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।